लगानी संसार यूट्यूब चैनल में तपाईलाई स्वागत छ। र यो भिडियो में चाहिँ म तपाईलाई तीनवटा नन लाइफ इन्सुरेन्स कंपनी को विषय में कुराकानी गर्ने छु। र विशेष पछिल्लो समय में चाहिँ अब माइक्रो फाइनान्सहरुको शेयरहरु हेर्ने हो भने तपाईले देख्न सक्नुहुन्छ प्राय माइक्रो फाइनान्सहरु हजार माथि कुनै कुनै त 3500 सम्म पनि पुगिसकेको छ। त्यसै हाइड्रो पावरहरुको पनि अब शेयर मूल्यको आधार में हेर्ने हो भने केही समय अगाड़ी नै 100, 150, 200, 300 में पाउने शेयर 800-900 पुगिसकेको छ। फाइनान्स को त्यस्तै छ भने अब नन लाइफ इन्सुरेन्स र लाइफ इन्सुरेन्स का केही शेयर चाहिँ अहिले तपाईले सस्तो में पाउँदै हुनुहुन्छ। यो भिडियो में म तपाईलाई नन लाइफ इन्सुरेन्स र लाइफ इन्सुरेन्स का सस्तो शेयर को विषय में कुराकानी गर्नेछु। सबैभन्दा पहिला नन लाइफ इन्सुरेन्स बाट सुरु गरौं। नन लाइफ इन्सुरेन्स में तपाईले कुरा गर्नुहुन्छ भने यो अजोड इन्सुरेन्स पनि अहिलेको अवस्थामा सस्तो प्राइस में नै तपाईले पाइरहनु भएको छ। 600 आसपास इसको मार्केट प्राइस चलिराखेको छ। 52 हप्ताको सबैभन्दा हाईएस्ट प्राइस 680 र लोएस्ट प्राइस 480 रहेको देख्न सक्नुहुन्छ। त्यस्तै ईपीएस हेर्नुहुन्छ भने 19.2 रहेको छ, पी रेशियो 34.74 रहेको छ, रिटर्न अन इक्विटी 9%, बुक भ्यालु 184 रुपैयाँ तपाईले देख्न सक्नुहुन्छ। पब्लिक होल्डिङ हेर्नुहुन्छ भने 49% र प्रमोटर होल्डिङ 51% रहेको देख्न सक्नुहुन्छ। र फाइनान्सियल इन्डिकेटर हेर्नुहुन्छ भने अजोड इन्सुरेन्सको गत वर्षको थर्ड क्वार्टरको रिपोर्ट भन्दा यो वर्षको थर्ड क्वार्टरमा धेरै राम्रो रिपोर्ट निकालेको देख्न सक्नुहुन्छ। नेट प्रॉफिट, नेट प्रिमियम अनि नेट क्लाइम पेमेन्ट सबै नै वृद्धि भएको देख्न सकिन्छ। अजोड इन्सुरेन्सको रिटर्न अन इक्विटी अनि बुक भ्यालु ईपीएस सबै कुरा चाहिँ बढेको तपाईले वृद्धि नै भएको तपाईले पाउनु हुनेछ। त्यस्तै अब यसको डिविडेन्ड हिस्ट्री हेर्ने हो भने अब अजोड इन्सुरेन्सले 2079-80 मा 10.5% डिविडेन्ड दिएको देख्न सक्नुहुनेछ। अब चार्ट वाइज यो कम्पनीको शेयर हेर्ने हो भने अहिले कस्तो अवस्थामा रहेको छ, अहिले तत्कालै किन्न मिल्ने अवस्था छ कि छैन भन्दाखेरि नर्मल्ली यतिको प्राइसहरुमा तपाईले उठाउँदाखेरि खासै फरक पर्दैन। यदि यो 620 को लेभल यसले ब्रेकआउट गरे भने डाइरेक्ट त्यसपछि यसको नेक्स्ट टार्गेट भनेको 700 तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि अरु टार्गेट सेट हुँदै जाने नै छ। अब यो दुईवटा इन्सुरेन्स मिलेर बनेको भएको कारणले त्यति धेरै लामो इतिहास यसमा देखिदैन। सबैभन्दा हाईएस्ट प्राइस 700 पुगेको छ र नर्मल्ली लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्सको शेयरहरु बुलमा 1000 माथि नै पुग्ने गर्छ। यो कम्पनीको पनि सजिलै पुग्न सक्छ। त्यसै अर्को नन लाइफ इन्सुरेन्समा तपाईले हेर्नुहुन्छ भने आईजीआई इन्सुरेन्सलाई देख्न सक्नुहुन्छ। यो आईजीआई सानीमा आईजीआई इन्सुरेन्सको मार्केट प्राइस भनेको 589 रुपैयाँ तपाईले देख्न सक्नुहुन्छ। 52 हप्ताको हाईएस्ट प्राइस 670, लोएस्ट प्राइस 422 रहेको देख्न सक्नुहुनेछ। ईपीएस हेर्नुहुन्छ भने यो कम्पनी को थर्ड क्वार्टर को रिपोर्ट अनुसार 13.4 रहेको छ, पी रेशियो 43, रिटर्न अन इक्विटी 9%, बुक भ्यालु हेर्नुहुन्छ भने 142 रुपैयाँ 66 पैसा देख्न सक्नुहुन्छ। पब्लिक होल्डिङ 49% र प्रमोटर होल्डिङ 51% रहेको देख्न सक्नुहुनेछ। अब फाइनान्सियल इन्डिकेटर तपाईले यो कम्पनी को फाइनान्सियल इन्डिकेटर हेर्नुहुन्छ भने रिजर्व एन्ड सरप्लसमा 165% वृद्धि गरेको छ गत वर्षको तुलनामा। अन्य इन्डिकेटरहरु पनि तपाईले आईजीआई इन्सुरेन्सको हेर्नुहुन्छ भने राम्रो छ। नेट प्रिमियममा पनि वृद्धि नै रहेको देख्न सक्नुहुनेछ। ग्रस प्रिमियम अर्नमा पनि राम्रै वृद्धि छ। अब त्यसपछि ईपीएसमा थोरै गिरावट र रिटर्न अन इक्विटीमा थोरै गिरावट छ भने बुक भ्यालुमा वृद्धि नै भएको तपाईले देख्न सक्नुहुनेछ। अब आईजीआई इन्सुरेन्सको डिविडेन्डको कुरा गर्ने हो भने आईजीआई इन्सुरेन्सले अब अहिले डिविडेन्ड त्यस्तो दिएको छैन। यो पनि दुईवटा इन्सुरेन्स कम्पनी मर्जर भएको कारणले गर्दाखेरि यसले डिविडेन्ड अहिलेसम्म घोषणा गरेको छैन। भर्खरै मात्रै यो मर्जर भएर बनेको कम्पनीको रूपमा तपाईले देख्न सक्नुहुन्छ। र अब यो कम्पनीको पनि चार्ट कस्तो छ, अहिलेको अवस्थामा बाइ गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा हेर्ने हो भने तपाईले देख्न सक्नुहुन्छ यो कम्पनीले लगभग सबै ब्रेकआउट गरेर गएको देख्न सक्नुहुन्छ। यो कति महिना देखेको अगाडि यहाँ एउटा साइडवेज प्याटर्नमा बसिराखेको कम्पनी तपाईले देख्न सक्नुहुन्छ। लगभग हेर्ने हो भने 5-7 महिनादेखि यही एरियामा घुमिराखेको छ। अब यसले विशेष गरेर यो 600 को लेभललाई ब्रेकआउट गरेर गयो भने त्यसपछि भने आईजीआई इन्सुरेन्सको पनि नेक्स्ट टार्गेट, पहिलो टार्गेट 700
75 होने 725 होने त्यसपछि यसले पनि नयाँ सेटअप बनाउँदै पक्कै पनि जानेछ र यो कम्पनीको शेयर पनि 1000 प्लस पुग्ने धेरै नै सम्भावना भएको शेयर हो अहिले अब सबैभन्दा सस्तोमा छ अरु कम्पनीहरुको हेर्ने हो भने नर्मल्ली 900 1000 800 तिर चलिराखेको छ यी कम्पनीहरु एकदमै सस्तो प्राइसमा हामीले पाइएको छ त्यसपछि तपाईले यो आईजीआई प्रुडेन्शियल इन्सुरेन्स पनि तपाईले देख्न सक्नुहुन्छ यो पनि नॉन लाइफ इन्सुरेन्सबाट मार्केट प्राइस हेर्नुहुन्छ भने 556 रहेको छ 52 हप्ताको हाईएस्ट प्राइस 588 लोएस्ट प्राइस 447 रहेको छ थर्ड क्वार्टरको रिपोर्ट अनुसार ईपीएस 20.58 रहेको छ पी रेशियो 30 रिटर्न अन इक्विटी 12 रहेको छ बुक भ्यालु 181 रुपैयाँ पब्लिक होल्डिङ 49% प्रमोटर होल्डिङ 51% रहेको तपाईले देख्न सक्नुहुनेछ र फाइनेंशियल इंडिकेटर हेर्नुहुन्छ भने गत वर्षको तुलनामा यो वर्ष रिजर्वमा 872% ले वृद्धि भएको देख्न सक्नुहुनेछ नेट प्रॉफिट हेर्नुहुन्छ भने 169 रुपैयाँले 169% ले वृद्धि छ नेट प्रीमियम नेट क्लाइममा पनि एकदमै राम्रो छ अब ईपीएस बुक भ्यालु रिटर्न अन इक्विटी सबैमा चाहिँ आईजीआई प्रुडेन्शियल इन्सुरेन्सको पनि प्रगति भएको देख्न सक्नुहुनेछ र यो कम्पनीको डिविडेन्ड इतिहास हेर्नुहुन्छ भने नर्मल्ली 5-7% यो कम्पनीले डिविडेन्ड दिँदै आइराखेको छ र भोलिको दिनमा यो कम्पनीको पनि सम्भावना राम्रो देख्न सक्नुहुनेछ अब विशेष गरेर यो कम्पनीको चार्टको अवस्था के कस्तो रहेको छ भन्ने कुरा रहेको छ यसको पनि अब यो ब्रेकआउट पश्चात यो निरन्तरको गिरावट पश्चात एउटा माथि ब्रेकआउट दिन चाहिँ खोजिराखेको छ अब यो 600-580 को लेभललाई ब्रेकआउट गरेर गयो भने इन्ट्री मार्दा पनि हुन्छ नत्र भए एउटा सामान्य करेक्शन पश्चात तपाईले यसमा पनि इन्ट्री मार्नु भयो भने राम्रो हुन सक्छ यो चाहिँ रह्यो विशेष गरेर नॉन लाइफ इन्सुरेन्सहरुबाट नॉन लाइफ इन्सुरेन्स कम्पनीबाट चाहिँ तपाईहरुले हेर्नु पर्ने नॉन लाइफ इन्सुरेन्स कम्पनीहरु र विशेष गरेर अब हामी अर्को लाइफ इन्सुरेन्स तिर जान्छौ भने लाइफ इन्सुरेन्सहरुमा कुन-कुन कम्पनी तपाईको लागि एकदमै सस्तो प्राइसमा छ त भन्दाखेरि यो रिलायबल नेपाल लाइफ इन्सुरेन्स तपाईको लागि एकदमै सस्तो प्राइसमा अहिले तपाईले देख्न सक्नुहुन्छ मार्केट प्राइस 463 रुपैयाँ देख्न सक्नुहुन्छ 52 हप्ताको सबैभन्दा हाईएस्ट प्राइस यो कम्पनीको 595 रुपैयाँ देख्न सक्नुहुन्छ त्यसै गरेर यो कम्पनीको 52 हप्ताको लोएस्ट प्राइस भनेको 393 ईपीएस 9 रहेको छ पी रेशियो यो कम्पनीको 47 रिटर्न अन इक्विटी 6% बुक भ्यालु 155 पब्लिक होल्डिङ यो कम्पनीको पनि 30% र प्रमोटर होल्डिङ चाहिँ 70% नै रहेको तपाईले देख्न सक्नुहुन्छ यो कम्पनीमा अब डिविडेन्डको कुरा गर्ने हो भने यो कम्पनीले 16.48% बोनस दिएको देख्न सक्नुहुन्छ अब चार्ट वाइज यो कम्पनीको शेयर हेर्ने हो भने अहिलेको अवस्थामा कस्तो रहेको छ त भन्दाखेरि यो लेभललाई ब्रेकआउट गर्न खोजेको छ यसले अब ब्रेकआउट गर्दै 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 गयो भने यसको पनि नर्मल्ली यो कम्पनीको शेयर पनि 1000 पुग्ने पुग्नको लागि भोलिको बुलमा खासै समस्या हुँदैन त्यसैले अहिलेको सस्तो प्राइसमा तपाईले उठाइराख्दाखेरि खासै फरक पनि नपर्ला भन्छु त्यस्तै अर्को लाइफ इन्सुरेन्सबाट नै तपाईले हेर्नुहुन्छ भने सस्तो र राम्रो लाइफ इन्सुरेन्समा तपाईले यो सूर्य ज्योति लाइफ इन्सुरेन्सलाई पनि देख्न सक्नुहुन्छ यसको मार्केट प्राइस 625 रहेको छ 52 हप्ताको सबैभन्दा हाईएस्ट प्राइस भनेको 637 लोएस्ट प्राइस भनेको 399 रहेको छ त्यस्तै गरेर यसको थर्ड क्वार्टरको रिपोर्ट अनुसार ईपीएस हेर्नुहुन्छ भने 8 रहेको छ पी रेशियो यो कम्पनीको पनि 63 रहेको छ रिटर्न अन इक्विटी 4% बुक भ्यालु 150 पब्लिक होल्डिङ 49% प्रमोटर होल्डिङ 51% रहेको छ अब फाइनान्शियल इन्डिकेटर हेर्नुहुन्छ भने यो कम्पनीको थर्ड क्वार्टरको रिपोर्ट अनुसार फाइनान्शियल इन्डिकेटरमा पनि पोजिटिभ नै छ अब रिटर्न अन इक्विटी बुक भ्यालु ईपीएस सबै नै पोजिटिभ नै रहेको देख्न सक्नुहुन्छ तपाईले डिविडेन्ड इतिहासको कुरा गर्ने हो भने यो कम्पनीले 2079-80 मा चाहिँ यो कम्पनीले 24.00
7.4% क्यास र 10.26% बोनस गरेर 35% को डिविडेन्ड चाहिँ दिएको तपाईले देख्न सक्नुहुनेछ। अब चार्ट वाइज यो कम्पनीको शेयरको अवस्था के कस्तो रहेको छ भन्ने कुरा हेर्ने हो भने अहिले एकदमै सस्तो प्राइसमा यो एरियामा यो कम्पनीको शेयर धेरै एक्युमुलेट भइसकेको छ। अब तपाईले बिस्तारै बिस्तारै इन्ट्री मार्दाखेरि खासै फरक पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसैले गर्दाखेरि यो एउटा सस्तोमा यो कम्पनीको शेयर किन्ने पनि एउटा अवसर हो। अब यो किन यति धेरै घट्यो भन्दाखेरि 35% डिविडेन्ड दियो हैन, त्यसबाट अब यो प्राइस एडजस्ट भएर चाहिँ अलिकति तल घटेको मात्रै हो। यो एरियामा धेरैले शेयर किनिराखेको तपाईले देख्न सक्नुहुनेछ। त्यस्तै लाइफ इन्सुरेन्सबाट तपाईले एउटा राम्रो कम्पनी हेर्नुहुन्छ भने तपाईले यो HLI लाई देख्न सक्नुहुन्छ। यसको मार्केट प्राइस 393 देख्न सक्नुहुन्छ। हिमालयन लाइफ इन्सुरेन्सको 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस भनेको यो कम्पनीको चाहिँ कति रहेको छ 516 देख्न सक्नुहुन्छ। EPS थर्ड क्वार्टरको रिपोर्ट अनुसार 7 रहेको छ। लोएस्ट प्राइस 369 रुपैयाँ रहेको छ। 52 हप्ताकै सबैभन्दा लोएस्ट प्राइस आसपास चलिराखेको छ यो कम्पनीको शेयर। रिटर्न अन इक्विटी 5%, बुक भ्यालु 125, पब्लिक होल्डिङ 49% र प्रमोटर होल्डिङ 51% नै रहेको छ यो कम्पनीमा पनि। अब यो कम्पनीको थर्ड क्वार्टरको रिपोर्टहरू हेर्ने हो भने राम्रै छ, रिजर्भमा पनि वृद्धि नै छ। अब अलिकति नेट प्रिमियम नेट प्रफिटमा थोरै माइनसमा आएको छ अनि इपिएस र रिटर्न अन इक्विटी अलिकति घटेको छ, बुक भ्यालु वृद्धि नै रहेको देख्न सक्नुहुन्छ। तथापि अब यो कम्पनी पनि तपाईँको बुल बजारमा चाहिँ नर्मल्ली यो कम्पनीको सेयर पनि 800,000 रुपियाँ सजिलैसँग पुग्न सक्छ। 300 सेयर 900 मात्रै पुगे पनि 2-3 नाफा भइहाल्छ। त्यो कारणले तपाईँले विचार गर्न सक्नुहुनेछ। अब यसको चार्ट वाइज हामी कुरा गर्छौँ भने अब चार्टमा हेर्दाखेरि यो कम्पनीको सेयर धेरै तल गइसकेर अब बिस्तारै माथि फर्किने कोसिसमा चाहिँ रहेको तपाईँले देख्न सक्नुहुन्छ। यी त रहे विशेष गरेर लाइफ इन्सुरेन्सबाट 3 कम्पनी सस्तो सेयर र नन लाइफ इन्सुरेन्सबाट 3 सस्तो सेयर तपाईँले हेर्न सक्नुहुनेछ। यिनीहरूमध्ये कुनैलाई तपाईँले कुनै एउटालाई चुज गर्नुभयो भने कुनै एउटामा चुज गरेर तपाईँले लगानी गर्नुभयो भने तपाईँलाई राम्रो प्रफिट हुन सक्छ। एकदमै सस्तो प्राइसमा यी कम्पनीहरूको सेयर रहेका छन्। यो भिडियो कुनै लगानी सुझाव होइन, इन्फर्मेसनल भिडियो मात्रै हुनेछ। सेयर बजार जोखिमपूर्ण हुन्छ, त्यसैले लगानी गर्दा स्वयं आफैले चाहिँ आफ्नो जोखिम बहन गर्नुहोला। थ्याङ्क यू सो मच।